हेलो एभ्रिवान, वेलकम माई अनदर भ्लग। हजुरहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। र आज हामी जाँदैछौँ पाल्पाको रानी महल। हामी पाल्पाको रानी महल जाँदैछौँ र त्यहाँ जाँदाखेरिको बाटो कस्तो छ भनेर देखाउँदैछौँ र रानी महल पुगिसकेपछि पनि कस्तो छ रानी महल त्यसको बारेमा पनि हामीले भन्नेछौँ। र यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यसरी हामीले थुप्रै भिडियोहरू ल्याउनेछौँ हजुरहरू सामु। आफूहरूले घुमेको कस्तो छ के छ यसो हामीलाई सुझाव सल्लाह पनि दिनुहोला है त। जताततै हरियाली देखेर मलाई आनन्द आयो, किनकि अहिले बर्खायाममा पानी परेर होला सबै रुखहरूको चाहिँ धुलोहरू मजाले पखालिएको हुनाले पनि एकदमै राम्रो देखिएको थियो। वातावरण राम्रो पनि थियो र धेरै घाम पनि लागेको थिएन र धेरै चिसो पनि थिएन। राम्रो मौसम थियो हामी जाँदाखेरि। बाटो साँघुरो भए पनि एकदमै राम्रो थियो र यसरी हामी पाल्पाको रानी महल पुग्यौं। हामी रानी महल फाइनली पुग्यौं र पुगेपछि साइडमा भएको त्यो रिरी खोलालाई देखेर एकदमै आनन्द आयो र ठुलो सेतो महललाई देखेर झन मनमा आनन्द आयो र भित्र के छ कस्तो छ भनेर हेर्न एकदमै उत्साहित भयौं र माथितिर लाग्यौं। रानी महललाई इन्डियाको ताजमहल जस्तै नै भनिन्छ, किनकि यो पनि राणा खड्ग शमशेरले आफ्नो श्रीमती तेजकुमारी देवीको यादमा बनाइएको यो महल हो। तेजकुमारी देवीको मृत्यु पश्चाताप राजाले आफ्नो श्रीमतीको यादमा यो महल बनाइएको छ। एकदमै राम्रो तरिकाले बनाइएको थियो। त्यति बेला इन्डियाबाट इन्जिनियरहरू बोलाएर 5 वर्ष लगाएर यसलाई पुरा गरेर बनाइएको थियो र यो स्पेसली एकदमै राम्रो आर्किटेक्ट डिजाइन गरेर बनाएको छ। त्यो बेलाको जमानामा 100-150 वर्ष अगाडि पनि यति राम्रो, तर पछाडिको पार्टहरूलाई चाहिँ मेन्टेन राम्रोसँग गरेको छैन। अगाडि मात्र कलर लगाएर राम्रो बनाएको छ भने पछाडिको पार्टहरूलाई अलि राम्रोसँग मेन्टेनेन्स गरेको छैन, कलरहरू लगाएको छैन। ठाउँमा सबै वालहरू चर्किएको छ। त्यो वालहरूलाई पनि अलिकति त्यहाँ मेन्टेनेन्सको खाँचो जस्तो देखिएको छ, त्यो चाहिँ गरेको छैन। त्यो चाहिँ गर्नुपर्ने जरुरी थियो। अब किनकि धेरैजना हेर्न आउनुहुन्छ यहाँ, अगाडिको चाहिँ फ्रन्ट चाहिँ पेन्ट सेन्ट गरेर राम्रो बनाइएको छ भने पछाडिहरूको ब्याक साइडहरू लेउ लागेको छ। यसरी भित्तामा देख्न सकिन्छ हल्का लेउ लागेको, अलिकति पुरानो टाइपको महल। अब यो त हुन त पुरानो 150 वर्ष पुरानो पनि हो, अलिकति पुरानो नै देखिन्छ। यसले राम्रो देखिनको लागि सेतो कलर व्हाइट सबैतिर कलर गरिदिएको भए अझ राम्रो देखिन्थ्यो। यसरी हामी चारैतिर हेर्दै जाँदाखेरि अर्को ठाउँमा पुग्यौं। यहाँ बाहिरबाट चाहिँ यसरी काठको भर्याङ लगाएर यसरी बरन्डा जस्तो बनाइएको थियो। कुर्सीमा बसेर हेर्न पनि सजिलो हुन्छ भनेर यसरी सानो प्वालहरू बनाइएको छ र यसको माथि पुरै काठले, त्यति बेला काठले अब पिलर बनाएको जस्तो गरेर सपोर्ट दिएको होला यो। र यसरी बाहिरको दृश्य हेर्ने ठाउँमा प्वालहरू बनाइएको रहेछ बसेर यसरी हेर्न मिल्ने। र यो बाहिरको भर्याङ हो जहाँ फुलहरू राखेर एकदमै राम्रो डेकोरेसन गरेको छ। रानी महलको बाहिरको यो भाग हो जुन बाहिर हेर्दाखेरि एकदमै आकर्षित र राम्रो देखिन्छ र बगैँचा चाहिँ यति राम्रो सुन्दर तरिकाले मेन्टेनेन्स गरेर राखिएको रहेछ।
त्यहाँभित्र काम गर्ने मान्छे पनि थुप्रै थिए है। कसैले त्यहाँ पानी राखेको फाउन्टेनमा यो फाउन्टेनमा सफा गर्ने मान्छेहरू थिए, त्यहाँ पनि सफा गर्दै थिए। भने प्लान्ट्सहरू काटेर प्लान्ट्समा फुलहरू राख्ने छुट्टै मान्छेहरू थिए, त्यहाँ बढार्ने सफा गर्ने मान्छेहरू पनि थिए। र यसरी यति राम्रो तरिकाले आजभन्दा 100-150 वर्ष अगाडि बनाइएको यो महललाई हेरेर मनलाई एकदमै आनन्द आयो। र कतिपय प्लान्ट्सहरू सायद पछि पनि रोपिएको थियो होला र एकदमै राम्रो तरिकाले सजाएर राखिएको थियो रानी महललाई। र माथि यसरी भर्याङ चढेर हामी गयौँ र त्यहाँ चाहिँ खासै त्यस्तो धेरै रुमहरू त थिएन, धेरै जस्तो रुमहरू बन्द थियो र कुनै कुनै रुमहरू खुलेको ठाउँमा चाहिँ यसरी पुरानो एन्टिक पिसहरूलाई चाहिँ सजाएर म्युजियम जस्तो बनाएर राखिएको थियो। त्यो पुरानो भाँडाकुँडाहरूलाई पनि यसरी सजाएर राखिएको थियो। किन त यहाँ गरगहना सुन चाँदीहरू पनि थियो अरे, तर चोरी भएको हुनाले जति बचेको छ त्यसलाई चाहिँ म्युजियमको रूपमा यसरी राखिएको छ। हामीले घुम्दै आउँदाखेरि पछाडिको बरन्डामा आइपुग्यौँ र यहाँ आउँदाखेरि त मनमा झन आनन्द आयो, किनकि पछाडिपट्टि खोलाको त्यो आवाज, चराचुरुङ्गीको आवाज अनि त्यसपछि त्यो पातहरूको सरसराहटको आवाजले मनलाई एकदमै आनन्द तुल्यायो। र त्यति बेला कति विचार गरेर कति डिजाइन गरेर बनाइएको होला यो महललाई। र यदि हेर्न आउनु भएको छैन भने पाल्पाको रानी महल एकचोटि हेर्नै पर्ने ठाउँ छ, एकदमै राम्रो छ। हजुरहरू पनि हेर्न आउनु होला। यसरी हामी घुमेको गएको ठाउँहरूको भ्लगहरू ल्याउने गर्दछौँ। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। यसरी यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। बाइ बाइ।